जय भोलेनाथ जय शम्भु सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले हजुरहरू स्वस्थ व्यस्त आनन्दित रहनुलाई यही नै शुभकामना छ जीवनमा गर्नै पर्ने केही कामहरू छन् प्यारा भक्त वृन्दहरू यदि हजुरले यी कामहरू गर्नु भएको छैन र गर्नुहुन्न रुचाउनु हुन्न भने हजुरको जीवन नरक बन्न सक्छ सायद कसैको जीवनमा त यी चार कामहरू गरि नै राख्नु भएको छ होला कतिको जीवनमा चाहिँ एक चार कामहरू नगरेको कारणले गर्दा जीवन नरक पनि बनिरहेको छ होला नरक जानबाट बचाउन सक्ने अथवा यो जन्मलाई चाहिँ नरकबाट टाढा राख्ने कसैको जीवन त यहीँ नै नरक बनिदिन्छ दुखी बनिदिन्छ त्यसलाई कसरी त्यहाँबाट कसरी उम्कन सकिन्छ र पार लाग्न सकिन्छ भन्ने कुराको अवश्य पनि मैले जानकारी लिएर उपस्थित भएको छु अवश्य पनि लाप पुरा टोटके लिएर उपस्थित भएको छु त्यसैले गर्दा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला भिडियोलाई एक लाइक जरुर गरिदिनु होला आउनु सुरु गरौँ आजको प्रसङ्ग नम्बर पहिलो एक नम्बरमा रहेको छ धेरैको समस्या भनेको पितृ देखेँ सपनामा पितृदोषको कारणले गर्दा मैले दुःख पाएँ पितृहरूले मलाई गाली गर्नुभयो पितृहरूको आशीर्वाद मिलेन भन्ने कुरा छ कतिलाई अब अनावश्यक ऋणहरू लागिरहेका छन् जीवनमा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको आशीर्वाद हुन्छ जुन व्यक्तिलाई पितृको आशीर्वाद छ त्यो व्यक्तिले सजिलैसँग जीवनलाई प्रगतिमा लिएर जान्छ जुन व्यक्तिलाई पितृको आशीर्वाद छैन भने त्यो मानिसले जति धेरै मेहनत गरे पनि जति धेरै धन कमाए पनि जति धेरै धन पैसाको भण्डार गरे पनि त्यो व्यक्तिलाई सधैँभरि दुखैको दुःख पर्ने गर्दछ सपनामा यदि पितृ देख्नु भएको छ पितृहरूले अशुभ गरिराख्नु भएको छ र हजुरका पितृहरू सही ठाउँमा जान पाउनु भएको छैन डराउन दिने तर्साउने हरेक कुराहरू हुन्छ नि त्यस्ता गतिविधिहरू भइरहेका छन् भने हजुरले केवल एउटो काम गर्नुहोस् यमदूतको वाहन अथवा यमराजसँग सम्बन्धित एउटा पन्छी मानिन्छ त्यो पन्छीको नाम हो काग कागलाई हजुरले प्रतिदिन कुनै पनि चिज खान दिनुहोस् चाहे चामल खान दिनुहोस् चाहे दाना खान दिनुहोस् आफूसँग जे छ आफ्नो शक्तिअनुसार जे छ कागलाई यदि हजुरले खाना दिनुहुन्छ भने सिधा यमराज प्रसन्न हुनुहुनेछ र हजुरका पितृहरू पनि तृप्त हुनुहुनेछ र पितृदोषबाट हजुर मुक्ति हुनुहुनेछ जब हजुरहरू पितृदोषबाट मुक्ति हुनुहुनेछ तब हजुरलाई सुख शान्ति समृद्धि कमाएको पनि बल्ल कमाए जस्तो हुन्छ जमाएको पनि बल्ल जमाए जस्तो हुन्छ बल्ल लाभको लाभ जस्तो हुन्छ नत्र भने जीवनमा खासै लाभ जस्तो पाए जस्तो केही भए जस्तो नहुन सक्छ यो कुरा हजुरका लागि रह्यो प्रतिदिन कागलाई केही खुवाउँदाखेरिमा पितृहरू खुसी हुनुहुन्छ यो काम हजुरले जरुर गर्नुहोस् अर्को नम्बरमा रहेको छ धेरैको प्रश्न छ गुरुदेव फसेको पैसा कसरी उठाउन सकिन्छ नम्बर एक नम्बर दुईमा चाहिँ गुरुदेव पैसा कसरी बचाउन सकिन्छ नम्बर तिनमा चाहिँ पैसा कसरी कमाउने मानिसका अधिक स प्रश्नहरू पैसासँग सम्बन्ध दिँदैछन् तर हाम्रो शास्त्रमा प्रश्नसँग लेखिएको छ यदि कालो कमिलालाई हजुरले आटा अथवा चिनी यदि खान दिनुहुन्छ प्रतिदिन भने फसेको पैसा पनि उठ्नेछ ऋणबाट पनि मुक्ति भइनेछ र धन कमाउन पनि सजिलैसँग हजुरले धन कमाउनुहुनेछ भनेर हाम्रो शास्त्रले भनिरहेका छन् र यदि हजुरले कुनै पनि कमिलालाई यदि चिटीलाई यदि आँटा खुवाउनु भएको छैन चिनी खुवाउनु भएको छैन भने जरुर खुवाउनुहोस् ताकि हजुरको पैसासँग सम्बन्धित समस्या हजुरका लागि आजै टरेर जानेछ नम्बर तिन नम्बरमा रहेको छ हजुरलाई आकस्मिक धेरैको प्रश्न छ गुरुदेव म गाडीमा हिँड्छु मलाई चोटपटक लाग्न सक्ला अथवा गाडी भिरतिर जान सक्ला म कसरी सङ्कटलाई टाल्न सक्छु अथवा अनावश्यक सङ्कटलाई मैले कसरी टाल्न सक्छु सङ्कटबाट म कसरी मुक्ति हुन सक्छु अनावश्यक सङ्कटहरू हुन्छन् अनावश्यक धन हानिहरू हुन्छन् धन प्राप्तिका बाधाहरू हुने गर्दछन् धन प्राप्ति गर्नका लागि धेरै गाह्रो अवस्था भएको पनि हुनसक्छ मैले कसरी धन समस्याको समाधान गर्न सक्छु भन्ने कुराको धेरैको प्रश्न पनि रहेको छ धन समस्या समाधान गर्न सक्छु अथवा मैले चोटपटकलाई कसरी कम बनाउन सक्छु अथवा अकस्मात हुने कुनै पनि घटनाबाट कसरी म जोगिन सक्छु धेरैको प्रश्न हुन्छ यदि हजुरले कुकुरलाई रोटी खुवाउनुहुन्छ प्रत्येक दिन भने कालो कुकुरलाई अकाल मृत्युबाट हजुर बच्नुहुन्छ र अकाल कुनै पनि पीडाबाट हजुरहरू जोगिन सक्नुहुनेछ तक्षण हजुर जोगिन सक्नुहुनेछ किन यसको प्रमाण पनि दिउँ भैरव देवको वाहन मानिनुहुन्छ कुकुर र यमराजको दूत मानिनुहुन्छ कुकुर त्यसैले गर्दा जब यमराज प्रसन्न हुनुहुन्छ जब कुकुरलाई हजुरले केही खुवाउनुहुन्छ अनि कुकुरलाई खुवाइसकेपछि यमजा यमराज प्रसन्न हुनुहुन्छ यमराज प्रसन्न भइसकेपछि हजुरलाई यमराजुले अकाल मृत्यु दिनुहुन्न दुःखको मृत्यु दिनुहुन्न र छिया छिया भएर मर्नु पर्दैन कुहिएर मर्नु पर्दैन र गाडीमा किचोल लिएर मर्नु पर्दै दे पर्दैन नम्बर चारमा रहेको छ धेरैले भन्नुहुन्छ मलाई भगवान्को कृपा छैन देवीदेवताको कृपा छैन सपना पनि नराम्रो देखिरहेको छु अथवा मेरा कामकाजहरू केही पनि बनिरहेका छैनन् आर्थिक सङ्कटको गाह्रो बनिरहेको छ मलाई धन सम्पत्तिले मलाई धेरै गाह्रो बनिरहेको छ धन सम्पत्ति लगायत सुख शान्ति समृद्धि मलाई छैन भन्नुहुन्छ मेरो घरमा लक्ष्मी प्राप्ति छैन धनहानि भइरहेको छ गुरुदेव पैसो टिक्दैन के गरौँ भनेर धेरैले प्रश्न पनि गर्नुहुन्छ यस्तो छ भने गौ माताको शरीरमा तेत्तिस कोटी देवीदेवताको बास रहेको छ स्वयं भगवान् श्रीकृष्णले गौमाताको सेवा गर्दा गर्दै भगवान् श्रीकृष्णको नाम गोपाल हुन गयो हजुरलाई थाहा छ नि गाईसँग सम्बन्धित गोवर्धन लिला गोवर्धन प्रभत होइन गोपाल यस्ता चिजहरू रहेका छन् भगवानका नामहरू नै गोवर्धन भगवान भगवान्ले स्वयं आफूले गौमाताको सेवा गर्नुभयो किन सेवा गर्नुभयो भन्दा भगवान्को उद्देश्य रहन्छ रामजीले के सिकाउनु भयो हामीले मर्यादा सिकाउनु भयो भगवान् श्रीकृष्णले गौमाताको सेवा गर्नुपर्छ गौमाताको सेवा गरे भने हरेक कष्टबाट मुक्ति हुन सकिन्छ भन्ने कुरा सिकाउनु भयो त्यसैले गर्दा गौमातालाई हजुरले रोटी खुवाउनुहोस् दैनिक रूपमा यदि सक्नुहुन्छ भने यदि यो उपाय यदि हजुरले गर्नुहुन्छ भने हजुरको जीवनमा सुख शान्ति र समृद्धिको बहार आउनेछ सुख शान्ति समृद्धि र यसको प्राप्तिको हजुरको घरमा बाढी छ हजुरको घर कहिल्यै पनि नराम्रो हुन सक्दैन यो कृपा हजुरका लागि रहने गर्दछ अर्को उपाय रहनेछ पाँच नम्बरको उपाय पाँच नम्बरको उपाय यो रहेको छ कि सकेसम्म गरिब दुखीलाई हजुरले सेवा गर्नुहोस् सेवा किन गर्ने गरिब दुःखीलाई के हुन्छ सेवा गरेन भने गरिब दुखीको अपमान गर्यो भने अथवा आफ्ना कर्मचारीहरू सेवकहरू नोकर नोकर भन्नु जे भन्नुहोस् हजुरको भाषामा घरमा जो राख्नु भएको काम गराउन उनीहरूको अपमान र उनीहरूको मन दुखाउनुहुन्छ भने हजुरको शनि अझै धेरै नाराज हुन्छ अथवा शनि ग्रह हजुरका लागि अझै धेरै नराम्रो हुन्छ जब शनि ग्रह नराम्रो हुन्छ नि तब झुटो आरोप लाग्छ काममा बाधा हुन्छ पैसा टिक्दैन पैसा बच्दैन र गरेको जुन फल हो मेहनतको जुन फल हो जुन कर्मको फल हो त्यो पनि हजुरलाई मिल्दैन कसैले भन्नुहुन्छ नि कति मेहनत गर्छु गर्न त जीवनमा पैसै टिक्दैन पैसै बच्दैन कमाएको रहँदै रहन्न साउले तलब दिएन साहुले तलब रोकिदिइरहेछ कति दुःख गरे चार पाँच महिना पैसै दिन्न तलबै पाउन भन्छन् नि त्यो शनि बिग्रेर हे hey गुरुदेव मैले त जिन्दगीभरि आफ्नै सोचेर कति माया गरेँ तर मेरो श्रीमतीले त चिटिङ गरी भन्नुहुन्छ नि त्यो पनि शनि बिग्रेर हो हे hey गुरुदेव मैले कति माया गरेँ मेरो श्रीमानले त अर्की ल्याउनु भयो शनि बिग्रेर हो किनकि हजुरले कसैलाई माया गरे पनि हजुरले अन्याय भयो किन हजुरको शनि बिग्रियो जब शनि बिग्रिन्छ नि आफूमा अन्याय हुन्छ अत्याचार हुन्छ त्यसैले गर्दा शनिदेवको प्रसन्नताका लागि शनिदेवको प्रसन्नताका लागि हजुरले अवश्य पनि शनिदान गर्नुपर्छ शनिदान पटक पटक गर्नुपर्छ शनिदेवलाई जब प्रसन्न गराउनुहुन्छ हजुरको शनि मजबुत हुनुहुन्छ र सफाई कर्मचारीहरू जो तल्लो लेभलमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँलाई रेस्पेक्ट गर्ने माया गर्ने सम्मान गर्ने उहाँहरूलाई खुसी बनाउने गर्नुभयो भने हजुरलाई विशेष पुण्य प्राप्ति हुनेछ यो कर्म जरुर गर्नुपर्छ यस्ता ला कर्म हजुरले गरिरहनुपर्छ गर्नु नै हजुरका लागि राम्रो हुन्छ है त यति भन्दै म बिदा हुन चाहन्छु हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ जय बोले